थाचा मलाई के दिनमा मर्दै छु तारा पानी गाउने रर गर्दै छु के बिन्ती दैवन गर्दे हमला सुनको फुल छ चाँदीको गमला के ए दिन त गए ल मारा झम्माको साथ माग्दै छु तिमी खेले समुन्द्री छालसित पर्ख बहिनी म खेल्छु कालसित के भनौ ए गरे पानी देऊ तलाई तपसे आउँदैछ नि त्यो दिन त अवश्य भगवान्सँग मेरो कामना छ म धेरै भन्न सकिनँ अवरुद्ध भयो घाँटी नै भगवान्सँग कामना गर्छु तर यो उमेरमा यो बेलामा नलाइदिए कमसे कम त्यसको पुरा आयु बचाइदिए सबैलाई मै भन्न चाहन्छु Program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalwari, Kathmandu. हे लोकसुर सम्राट राजुदाई आएको छ नि उधुम्रा माइलो लाएको के बनाउ राखै धोका दिनेलाई के बनाउ राखै तिमी हाँसो मै बजाउ लाखै धोका दिनेलाई के बनाउ राखै तिमी हाँसो मै बजाउ लाखै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ प्राइम एचडी टिकासान अफिसियल युट्युब च्यानलमा कार्यक्रम सङ्गीतमाला हेरिराख्नुभएका तपाईँ सम्पूर्णलाई कार्यक्रम प्रस्तुता म टिका सानु र कार्यक्रम प्रस्तुता म कमल सरगम उपस्थित भइसकेका छौँ आज पनि तपाईँहरूको बिचमा लोकगीत लोकसङ्गीतको पेरिफेरीमा तपाईँहरूले नै मन पराउनुभएका कलाकारहरूसँगै नजिक हुनका लागि आइसकेका छौँ सुरुवातमै टिकाजीले भने जस्तै आज हाम्रो पाहुना जो हुनुहुन्छ जसको असाध्यै खोजी र रोजाइ पर्छ हरेक कार्यक्रममा उहाँहरू आइसकेपछि मात्र अलिकति केही रौनकता छाउँछ आज हाम्रो बिचमा लोकदोरी क्षेत्रका लोकस्वर सम्राट राजु परियारको आगमन भएको छ र सँगै आज चाहिँ धेरै पटक सम्भवतः केही अन्तर्वार्ताहरूमा केही धोरीहरूमा पनि बहिनी निर्मला मन्नी जो चाहिँ अशक्त हुनुहुन्छ उहाँले चाहिँ राजु दाईसँग दोहोरी गाउने ठुलो चाहना छ भन्नुभएको थियो जिन्दगीको भर त कसैको पनि छैन तर त्यो अवस्थामा पनि जीवनका धेरै कठिनाई यात्रालाई पार गर्दै जीवनको अन्तिम मोडसम्म भयो भने एउटा कोही त्यस्तो व्यक्ति भेटौँ भन्ने चाहना उहाँको थियो र त्यो पुरा भएको छ आज सङ्गीतमालाले यो अवसर उहाँलाई र उहाँको चाहनालाई पुरा गरिदिएको छ र अब हामी आजको दोहोरी प्रस्तुत गर्न अगाडि हामीलाई प्रायोजन गर्ने संस्थाहरूको चाहिँ परिचयतर्फ लाग्छौँ हामीलाई प्रायोजन गरेको छ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँले त्यसै गरी सहप्रायोजनमा रहेको छ इसा फाउन्डेसन नेपाल सबि थापा इन्द्र थापा यहाँहरू सबैजनाप्रति सङ्गीतमाला टिम नै हार्दिक आभार व्यक्त गर्न चाहन्छ दर्शकबिन आज पनि हामी दुःख सुख त एकातिर छँदैछ तैपनि सङ्गीतमालाले कुनै न कुनै तह र तब्काबाट यहाँलाई रमाइलो मनोरञ्जन दिने प्रयत्न गरिरहेको छ दोहोरी प्रस्तुतिका लागि बहुचर्चित कलाकार आदरणीय कलाकार जे भनेर सम्बोधन गर्दा पनि कमै भयो जस्तो लाग्छ लोकसुर सम्राट आदरणीय दाई राजु परियार हुनुहुन्छ भने उहाँलाई साथ दिनको लागि अनमोल बस्नेत योगेश पान आकाश भाइ पवन खड्का हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र त्यसै गरी गायिकामा अघि पनि भनिहालेँ सुदूरपश्चिमदेखि एउटा ठुलो सपना बोकेर राजधानी छिरेकी र ब्रेन ट्युमरकै कारण दुवै ज्योति गुमाएको र अझै पनि डाक्टरले जीवनको भरोसा आफ्नै हातमा मात्र रहेको र आफूले आफ्नो साहसको साथ बाँच्नुहोस् हाँस्नुहोस् अझै बढी बाँच्न सकिन्छ भनेर डाक्टरले आफैलाई जिम्मा दिएको गायिका निर्मला मन्नी हुनुहुन्छ साथमा कार्यक्रम प्रस्तुता अनि सङ्गीतमालाकी र सँगै लोकप्रिय गायिका टिका सानो हुनुहुन्छ
त्यसैगरी गायिका भावना बुढा हुनुहुन्छ र सँगै मेरो आरैमा गायिका धनमाया नेपाली हुनुहुन्छ दर्शकबिन यो त रह्यो गायक अनि गायिकाको परिचय अब लाग्छु वाद्यवादनमा रहेर संगीतमालालाई संगीतमय बनाउने आदरणीय कलाकारको परिचयतर्फ सदा जस्तै आज पनि हामीलाई सारङ्गी बजाएर साथ दिदै हुनुहुन्छ हेमराज गन्धर्व हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला बाँसुरीमा हुनुहुन्छ करण परियार जोरमादलमा हुनुहुन्छ कुमार लामिछाने मादले भाइ ईश्वरी प्रसाद भुसाल मादले दाई त्यसैगरी ढोलकमा हुनुहुन्छ सुनिल बरदेवा र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर अब हामी कार्यक्रमको विशेष संघारमा जान्छौं सुरुवातमा त हामी दोहोरी नै सुन्छौं त्यसपछि निर्मलाले दोहोरीबाट केही सवाल जवाफको बीचमा अन्तिममा केही यो उहाँको चाहना पुरा पश्चात केही कुरा त पक्कै सङ्गीतमालामा राख्नुहुनेछ दोहोरी भने सुरुवातमै गाइएको भाका धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँस भौ मै बाँचौला रोई कस्तो पन्तको शब्द सङ्गीतमा तयार भएको यो गीत राजु परियार र विष्णुमाझीले गाउनु भएको थियो निकै पुरानो तर सुन्दा सधैँ उस्तै नयाँ लाग्ने भाकामा आजको दोहोरी रहनेछ स्वीकार्नुहोस् यो दोहोरी Thank you.
भाई बहिनी को माया को भाषा छ जुनी भरी साथ पाउँछु आशा छ के भनौं कहिले आँसु नझरेक थोपो के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै मायाको रोपो कहिले आँसु नझरेक थोपो के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र पी भकले रे बहिनी मनैको आँखाले के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै मन पपी भकले रे बहिनी मनैको आँखाले के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मुखको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै बाँच्छु सुखको अहिले आज मृत्युको मुखको के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै बाँच्छु बहिनी आँसुको मूलमाथि चट्याङ पर्यो कलिलो फुलमाथि के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै आँसुको मूलमाथि चट्याङ पर्यो कलिलो फुलमाथि के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै हे क्यारम दाजु भाग्यले छल्या छ कसलाई थाहा छ कति मन जल्या छ के भनौँ र Okay.
तेरो निष्ठुरे बाटोमा मलाई लैजा बहिनीको साटोमा के भनौं र खोइ धोका दिनेलाई के भनौं र खोइ तिमी आसो मै बासुङ्गर निष्ठुरे बाटोमा मलाई लैजा बहिनीको साटोमा के भनौं र खोइ धोका दिनेलाई के भनौं बहिनीको पत्र आत्महत्या गर्दिन्छु मनत्र के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसभोमै बाँचौँ बहिनीको पत्र आत्महत्या गर्दिन्छु मनत्र के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी मै बसौँ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसभो मै बसौँ हे छोयो मलाई मृत्युको छायाले बाँच्न सक्छु दाजुको मायाले के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसभो छेउ बहिनी दाइ छ नि साथैमा के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसभोमै बसौँ हातैमा बाछ्यौ बहिनी दाइ छ नि साथैमा के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसभोमै बसौँ ए बुझी छैन के होला धनमन्तन आशीर्वाद हो मेरो त अक्सिजन के बनाउ समुन्द्री छालसित पर्ख बहिनी म खेल्छु कालसित के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसभोमै बसौँ समुन्द्री छालसित पर्ख बहिनी म खेल्छु कालसित के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसभोमै बसौँ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसभोमै बसौँ
झाँसी धरतीमा आड्नेछु माया दिनु म आफै लड्नेछु के बलो बहिनी को खती के मनोरथ दुख दिनेलाई के मनोरथ तिमी हँसब मै बसौला बहिनीलाई खती आत्मा बलो बहिनी को खती के मनोरथ दुख दिनेलाई के मनोरथ तिमी हँसब फुल छ चाँदीको गमला के मनोरथ दिनेलाई के मनोरथ तिमी हँसौ मै बसौला नगर दे हमला सुनको फुल छ चाँदीको गमला के मनोरथ दिनेलाई के मनोरथ तिमी हँसौ मै बसौला सुन्दर बोली छ मैना झैँ लाग्न थाल्यो भगवानै छैन झैँ के भनौरथ धोका दिनेलाई के भनौरथ तिमी हँसौ के हँसौला बोली छ मैना झैँ लाग्न थाल्यो भगवानै छैन झैँ के भनौरथ धोका दिनेलाई के भनौरथ ए दिन त गए लम्मा झम्माको साथ माग्दैछु आर्यघाटसम्मको के Thank you.
छु म रंगिलो फाँडसम्म जनादिन बहिनीलाई घाटसम्म के बनाउरको धोका दिनेलाई के बनाउरको तिमी हाँसो मै बसौला रंगिलो फाँडसम्म जनादिन बहिनीलाई घाटसम्म के बनाउरको धोका दिनेलाई के बनाउरको सबको शिरमा छ नानो कालचक्र के बनाउ र खोइ धोका दिनेलाई के बनाउ र खोइ तिमी हाँसो मै बसौला दैवको वक्र सबको शिरमा छ नानो कालचक्र के बनाउ र खोइ धोका दिनेलाई के बनाउ र खोइ तिमी हाँसो मै बसौला हे आमाको मन भाको छ कप्टेरो कोपिलामै पार्यो दै अप्ठेरो के बनाउ र खोइ धोका दिनेलाई के बनाउ र खोइ तिमी हाँसो मै बसौला र भाको छ कप्टेरो कोपिलामै लुकाउँछु तिम्रो लागि समुद्र सुकाउँछु के बनाउ र खोइ के बनाउ र खोइ तिमी हाँसो मै बसौला लुकाउँछु तिम्रो लागि समुद्र सुकाउँछु के बनाउ र खोइ के बनाउ र खोइ तिमी हाँसो मै बसौला हे खुसीका दिन सकिन गास्नलाई बिर्सिसके अब त हाँस्नलाई के बनाउ र खोइ धोका दिनेलाई के बनाउ र खोइ तिमी हाँसो मै बसौला र जान्छु मृत्यु बोकेर गोजीमा सञ्जीवनी बुटीको खोजीमा के बनाउ र खोइ धोका दिनेलाई के बनाउ र खोइ हाँसो मै बोकेर गोजीमा सञ्जीवनी बुटीको खोजीमा के बनाउ र खोइ धोका दिनेलाई के बनाउ र खोइ हे मानव
जति सम्झ्यो झन् छाति पोल्छ यति बुझ पापीले पाप बोल्छ के भनौँ र धोका दिनेलाई के भनौँ र खो तिमी हाँस भो मैमा झन् छाति पोल्छ यति बुझ पापीले पाप बोल्छ के भनौँ र खो धोका दिनेलाई के भनौँ र खो तिमी हाँस भो मैमा खुसी कोरा पाले एक दिन मुक्ति दे लानी पापले के बनाऊ रखो कुरा बितेका गएको मेरी बहिनी आयु होसाएको के भनौँ र धोका दिनेलाई के भनौँ र खो तिमी हाँस भो मै बसाउँदा गएको मेरी बहिनी आयु होसाएको के भनौँ र धोका दिनेलाई के भनौँ र खो तिमी हे भन्लान सबले आहार साबासा बाबासँग बोले भो आबासा के दैवतलाई न गरी भएन खोल्दे मेरो बहिनीको नयन के भनौँ र धोका दिनेलाई के भनौँ र खो तिमी हाँस भो मै बसाउँ न गरी भएन खोल्दे मेरो बहिनीको नयन के भनौँ र धोका दिनेलाई के भनौँ र धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँस भो मै बसाउँला रोइ। यो मिठो भाकासँगै पुनः स्वागत छ कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी र सँगै टिका सानो युट्युब च्यानलबाट एकसाथ। र आज पनि हामी तपाईँहरूको बिचमा यस्तै रमाइलो दोहोरी भाकाको साथमा छौँ। तर आजको गीत भने यथार्थपरक थियो, निर्मला मन्नीको वास्तविक जीवनभित्र यो गीतले मेल खाएको थियो। र अझै यसरी भनौँ, यहाँ प्रयोग भएका सबै शब्द मन्नीकै जीवनमा छ। उनले भने जस्तै बाँच्छु कि बाँच्दिन त थाहा छैन, तर बाँच्नु बाँचुन्जेल चाहिँ केही साहस र आँट बोकेर यो क्षेत्रमा आउँछु भनेर आँट गरेकी छिन्। यति बेला म राजु दाई र मन्नीलाई सँगै राखेर केही कुराकानी गर्नेछु। हामीसँग लोकस्वर सम्राट राजु परियार र सँगै पछिल्लो समयकी उदयमान गायिका निर्मला मन्नी हुनुहुन्छ। उहाँहरूसँगको विशेष केही भलाकुसारी जोड्छु। मन्नी स्वागत छ। धन्यवाद दाई। तपाईँले त अगाडि पनि भन्नुभएको थियो एउटा अन्तर्वार्तामा मसँगको कुराकानीमा, मलाई चाहिँ राजु परियार दाई भेटेपछि मात्र, मऱ्यो भने पनि भेट्नुभन्दा अगाडि चाहिँ मलाई
मर्नु अगाडि भेट्न मन छ भन्ने तौरबाट भन्नुभएको थियो. आज तपाईँको सपना पुरा भएको छ, के भन्नुहुन्छ? सर्वप्रथम त सङ्गीतमाला हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु. राजु दाईसँग भेटौँला भन्ने मैले सोचेको पनि थिएन दाइ, आज मैले भेट्न पाएँ, एकदमै खुसी छु. टिका दिदी कमल दाईको कारणले म आज राजु दाईसँग भेट्ने अवसर पाएको छु, एकदमै खुसी लाग्छ. म खासमा म उहाँकै गीत सुनेर हुर्केको मान्छे भन्दा पनि अब मेरो बुवाहरू पनि म बुवाहरूको मुखबाट नि म उहाँकै गीत गाएको सुन्थेँ, र आज म उहाँसँग गीत गाउन पाउँदा एकदमै भाग्यमानी ठानेको छु आफूलाई. तपाईँले जस्तो यो बेला राजु दाईलाई त प्रत्यक्ष देख्न पाउनु भएको छैन, जस्तो यो बेलामा आँखा वरिपरि चाहिँ राजु दाईलाई नै देख्न पाएको भए भन्ने कतिको महसुस हुँदो रहेछ? एकदमै भइरहेको छ दाई. अब टिभीमा देखेको थिएँ, युट्युबमा मोबाइलमा धेरै देखेको थिएँ, तर आफ्नै प्रत्यक्ष भेट हुँदा पनि देख्न पाएको छैन. एकदम दुःख त अति दुःख लाग्छ दाई. अब तपाईँ आफैले अघि भन्नुभयो म अब धेरै बाँच्दिनँ भन्ने खालको त्यो दोहोरी गाउनुभयो, त्यो वास्तविकता हो कि या दोहोरी मात्र हो? त्यो त वास्तविक नै हो दाइ, लगभग वास्तविक नै हो. अब डक्टरहरूबाट त म फिर्ता नै भएको मान्छे हो. अब हेरौँ कति तपाईँहरूको मायाले कतिसम्म बचाउँछ थाहा छैन दाइ. भनेको डाक्टरले हामी बचाउन सक्दैनौँ भनेर तपाईँलाई पठाउनु भएको? अब भयो भने चाहिँ असम्भव छ भन्नुभएको छ. दुईचोटि के भन्ने, दुईपटक मेरो मेजर अपरेसन भएको छ, दुईपटक चाहिँ नर्मल अपरेसन भएको छ. कतिको माया लाग्दो रहेछ आफ्नो जीवनलाई? लाग्छ नि दाई, धेरै माया लाग्छ नि दाई. हजुर दाई, यसरी गीत गाइराख्न पाए हुन्थ्यो भन्ने भएको छ कि छैन? धेरै लाग्छ दाई, यस्तै गीत गाइराख्न पायो भने उहाँहरू जस्तो दाईहरूसँग हात समाज समाधि हिँड्न पायो भने त कस्तो हुन्थ्यो जस्तो लाग्छ दाई. खै के अगाडि तपाईँले नदेखे पनि हामी सबैले तपाईँको आँखा अगाडि, हामी तपाईँको आँखा भनेर राजु दाईलाई देखिरहेको छौँ होइन? यति बेला केही भन्नुहुन्छ तपाईँले राजु दाईलाई? यहाँ अगाडि हुनुहुन्छ, तपाईँले अन्तर्वार्तामा त त्यति धेरै माया व्यक्त गर्नुभएको थियो, केही छ भन्नु पनि? त्यही त आज मलाई दाईलाई भेट्दा एकदमै खुसी लागेको छ. के बोलौँ, के निशब्द नै भएको छु म खुसीले भनौँ. मेरो भाग्यमा यस्तो हुरी आएको छ दाई, मेरो खुसीका कणहरू सबै उडाएर लगेको छ, तर आशाको दियो निभाएको छैन दाई. त्यो दियोमा तपाईँहरूले तेल थपिदिनुहुनेछ पक्कै पनि भन्न चाहन्छु दाजुलाई. हस्, धेरै धन्यवाद. म थोरै केही राजु दाईसँग पनि प्रतिक्रिया लिन्छु. यति बेला हाम्रो बिचमा लोकस्वर सम्राट राजु परियार हुनुहुन्छ, दाई स्वागत छ. अब अघि लगभग दोहोरीमा तपाईँकै तपाईँले नै गाएको पुरानो भाका हो, र त्यो दोहोरीमा चाहिँ अन्तर सम्वाद नै त्यही कुरामा रह्यो. तपाईँले जस्तो जुन घटना तपाईँलाई थाहा भयो होइन, अगाडि नै मैले फोन गर्नुभन्दा अगाडि नै यो भन्ने थाहा पाइसक्नु भएको रहेछ, र मनिले त्यो सपना देख्नु भएको थियो, आज भेट्न आउनुभयो, सहर्ष स्वीकार भनौँ न, एक वचन पनि नकाटी के भन्नुहुन्छ बहिनीलाई? धन्यवाद कमल सर. अब यो माझ अति नै भावुक छु, त्यो मेरो अन्त पनि गाएर आएको हुँ. आज बहिनीसँग गाउन पऱ्यो भन्ने जुन मैले खबर पाएँ र मैले युट्युबमा पनि हेरेँ तपाईँहरूको इन्टरभ्यू, मलाई साह्रै छिया छिया बनायो मन. म आज कसरी भनौँ, मसँग कुनै शब्दै छैन. आजको यो बहिनीको अवस्था देख्दाखेरि एउटा अघि नै मैले भनिसकेँ होइन, दैवताले नगर्दै हमला सुनको फुल छ चाँदीको गमला, त्यस्तै भने चाहिँ म यति मात्रै भन्छु कि भगवान्सँग मेरो कामना छ. म धेरै भन्न सकिनँ, अवरुद्ध भयो घाँटी नै. भगवान्सँग कामना गर्छु. हो, मृत्युपत्र सबको हात हातमा दिएको छ दैवले, त्यो निश्चित छ, तर यो उमेरमा यो बेलामा नलाइदिए कमसेकम त्यसको पुरा आयु बचाइदिए सबैलाई म यो भन्न चाहन्छु. सबैको आयु पुरा बाँचेर यस धरतीबाट बिदा त हुनु नै छ, तर यो बेलामा होइन, यति मात्रै भन्छु. र अर्को कुरा के छ पनि छ भने, बहिनीले जुन मसँग आशा राख्नुभयो, बहिनी यो अन्तिम तपाईँको यो अन्तिम आशा होइन है पक्कै, किनभने हामी वर्षौँ वर्ष गाइरहनेछौँ, वर्षौँ वर्ष गाउँछौँ हामी, किनकि यो त दिग्गज हाम्रो म्युजिसियन साथीहरू हुनुहुन्छ होइन, हाम्रो यो म्युजिक फिल्ममै पढेर आउनुभएको दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ. त्यस कारणले
दिग्गज दिग्गज कलाकारहरू दिग्गज साथी रहनुहुन्छ तपाईँले कति पनि हर्षना आजबाट तपाईँले एउटा जीवन बाँच्ने एउटा बुट्टी पाउनु भएको छ किनकि यो हाम्रो टिम तपाईँको साथमा छ सके भएर हामीले दैवलाई निवेदन गर्नेछौँ पर्क नाति हामीसँगै आउँछ यति भन्छु म ल म अरू शब्द छैन सरी ओके थ्याङ्क यू दाई दाई पनि एकदम भावुक हुनुभयो सायद मनीको जीवनसँग अलिकति बढी नै पर्नुभयो आफ्नो वरिपरि आफ्नै बहिनीको आवास पक्की गर्नुभयो कोही मान्छे मृत्युको मुखमा आएर म यो गर्छु तेरो अन्तिम इच्छा के छ भनेर दैवाले सोध्यो भने पनि मेरो यो इच्छा छ यति चाहिँ पुरा गर्दै भन्छन् रे कि सायद मनीको त्यो एउटा अन्तिम इच्छा भनौँ या उनको चाहना थियो तपाईँसँग गाउने त्यो पुरा भएको छ तर उनको यो चाहिँ इच्छा पहिलो इच्छा जस्तो भएर अगाडि बढोस् भन्ने दाईको शुभकामना थियो के भन्दै हुनुहुन्छ मनी हजुर अब यत्रो अवसर जुटाइ जुटाइदिनु भयो हजुरहरूलाई एकदमै धन्यवाद अनि सबैभन्दा बढी मलाई यहाँसम्म पुर्याइदिनु हुने आकाश दाजुलाई एकदमै माया छ भन्न चाहन्छु सम्मान छ भन्न चाहन्छु यति दुःख गर्नुभएको छ नि लगभग यो जमानामा दाई पाइन्छन् र उहाँ जस्तो मान्छे एकदमै उ गर्नुभएको छ त तपाईँको तपाईँको मायाप्रति आभारी छु दाई म तपाईँले मेरो साथ कहिले छोड्नुहुने छैन हुन त आजसम्म मेरो एउटा दाई हुनुहुन्थ्यो अब त धेरै दाईहरू छन् मेरो है दाई त्यही भएर हस् धन्यवाद तपाईँलाई र अब कार्यक्रमबाट पनि बिदा हुनुपर्छ एउटा सङ्घार हो त्यो सङ्घारभित्र हामी पक्कै प्रवेश गर्नुपर्छ नै त्यो सङ्घारले डोराइरहँदाखेरि जस्तै लोकस्वर सम्राट राजु परियार दाईले भने जस्तै जिन्दगीमा सबै लक्ष्य सोचे जस्तो हुँदैन तर त्यो लक्ष्य प्राप्तिका लागि धेरै सङ्घर्ष गर्नुपर्छ मान्छेहरूले अन्त्य अन्त्य भन्छन् तर उदय पनि अन्त्यबाटै हुन्छ भन्ने एउटा उदाहरण निर्मला हो र त्यो उदयको सुरुवात गरिदिनु हुने राजु दाईलाई धेरै धेरै धन्यवाद दिँदै यति बेला हामी निर्मलालाई यो ठाउँसम्म ल्याउनु हुने कार्यक्रम सङ्गीतमालामा डोराइदिनु हुने र हामीलाई आग्रह उहाँले पनि गराउनु भएको थियो प्लिज यति चाहिँ पुरा गरिदिनु है भन्नुभएको थियो हामीसँग आकाश बाबु पनि हुनुहुन्छ थोरै आकाशजीसँग केही कुरा गर्नेछौँ आकाशजी स्वागत छ धन्यवाद दे नमस्ते भन्न चाहन्छु हजुरलाई के भन्नुहुन्छ अब आज तपाईँले एउटा बहिनीको भविष्यलाई यो ठाउँसम्म ल्याउनु भएको छ होइन उनले देखेको सपना केही हदसम्म पुरा गरिदिनु भएको छ सबैभन्दा पहिला त हाम्रो सङ्गीतमालालाई हेरेर बस्नुभएको सम्पूर्ण भगवान् रूपित श्रोताहरूलाई दर्शकहरूलाई एकदमै मनमुटुदेखि नै नमन अनि माया भन्न चाहन्छु र एकदमै खुसी लागेको छ आज आजको यो दिन हाम्रो मेरो पनि र बहिनीको पनि निर्मला बहिनीको पनि यो भन्नै पर्दाखेरि कहिल्यै नसोचेको दिन पनि थियो यो होइन हाम्रो लागि यो एकदमै यो भनौँ न आज जन्मे एउटा भनौँ न बाबुआमाहरू जब सन्तान जन्मिएपछि जति खुसी हुन्छ नि त्योभन्दा बढी खुसी हामी आज भएका छौँ दाई एकदमै आज दाईलाई भेट्दाखेरि होइन हामीले सपनी देख्थ्यो दाईलाई म मनमुटुदेखि नै भन्छु नराट्रै भन्छु कसम खाएरै भन्नुपर्दा दाईलाई सपनी देख्न पाए पनि हामी आफूले आफूलाई भाग्यमा नै सोच्थ्यौँ कि आज यो स्टेजमा आएर होइन आदरणीय दिदी मेरो आफ्नो दिदी भन्छु म उहाँलाई टिका सानो होइन उहाँको कारणले दाईलाई भेट्नु भएको छु साह्रै खुसी लागेको छ र मैले फोन गरेको थिएँ दाईलाई कि धेरैलाई फोन गरेँ गर्न त तर दाईले मेरो दुईवटा घन्टी जान्थ्यो फोनमा मेरो फोन उठाउनुहुन्थ्यो भन्नुहुन्थ्यो हुन्छ भाइ म टाइम दिन्छु भन्नुहुन्थ्यो र आज नभनिकन टाइम दिनु भएको छ साह्रै खुसी लागेको छ र आगामी दिनहरूमा पनि त्यो बहिनीको भनौँ न सो बेलासम्म यो धरतीमा पाइला छ कामना गर्छु भगवान्सँग चाँडी त हामीसँगै जाउन् बहिनी यही भन्छु दाईले भने जस्तै तर पनि जतिन्जेलसम्म बहिनी हामीसँगै छ बहिनीलाई साथ दिनुहोला दाई यही कामना गर्छु एकदमै आशा छ दाईले हामीलाई साथ अनि सपोर्ट दिनुहुनेछ माया दिनुहुनेछ र दिदी प्यारो दिदी सानो टिका सानोले त दिनुभएको छ र यो साथ सपोर्टको हामी उहाँको यो गुण यो ऋण कहिले तिर्न सक्दैनौँ होइन यहाँसम्म बोलाउनु भयो यत्रो गराउनु भयो दोस्रो चोटि बोलाउनु भएको छ साह्रै एकदमै आभारी छु थ्याङ्क यू दिदी भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि हजुरहरूको साथ अनि सपोर्टको खाँचो रहनेछ र माग्नेछु नै भन्नुहुने छैन भन्ने एकदमै आशा गरेको छु तै धेरै धन्यवाद छ हामीलाई प्रायोजन गर्ने वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँलाई धेरै धेरै धन्यवाद त्यसै गरी सहप्रायोजन गर्ने हाम्रो इसा फाउन्डेसन नेपाललाई पनि धन्यवाद दिँदै
कार्यक्रम संगीत मालाबाट म कार्यक्रम प्रस्तुता कोमल सरगम नमस्कार जय गीत जय संगीत This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makulbari, Kathmandu.